नमस्कार सम्पूर्णमा BK1 युट्युब च्यानलमा स्वागत छ। 3 दिनको लगातार वर्षापछि पोखराको अवस्था कस्तो छ आउनुहोस् हेरौँ। यो झरनाको दृश्य पोखरा फेवातालको पानी बिरौटा हाइड्रो पावरबाट तल झरेर बनेको झरना हो। मनसुनमा सधैँ यहाँ यस्तै झरना देख्न पाइन्छ। घाम लागेको बेलामा यस झरनामा रमाउने र पौडी खेल्नेको पनि त्यस्तै भिड लाग्ने गर्दछ। यो खोलाको नाम फुस्रे खोला हो। यहाँ फेवातालको पानीको चाप बढी हुँदा ड्याम खोलेपछि तालमा रहेका माछा बगेर आउने हुनाले यस खोलामा माछा छोप्नेहरूको भिड नै लाग्ने गर्छ। पोखरा फेवातालको पानीको सतह बढेसँगै तालको पानी निकै धमिलो देखिएको छ। फेवातालको ड्याम खोलेको कारण डेभिड्स फल निकै ठुलो भएको छ। डेभिड्स फलबाट फुस्रे खोला तर्फ झरेको पानी पोखरा बिरौटा
पोखरा रामघाटमा सेती नदीको पानीको चाप बढेपछि कुनै तालभन्दा कम देखिएको छैन। हरेक वर्षमा भारी वर्षापछि डुबानमा पर्ने काउखोला यति बेला भने वर्षाले केही असर गरेको छैन। पोखरा यामदे यस्तो खोला बढेर उर्लिएर आएको छ। खोलाको किनारामा काम गरिरहेको देख्न सक्छौँ। यो दृश्य पोखरा सिम्पानी कसेरीको हो। यति ठुलो उर्लिएर आएको सेती नदीको छेउैमा घर देख्न सक्छौँ। यो भिरमा बनेको घर पोखरा एक सिम्पानीको हो। यो दृश्य गाईघाटको हो।